नमस्कार माउन्टेन समाचारमा स्वागत छ म सचिता बुडा थोकी र म खगेन्द्र विष्ट सुरुमा अहिले सम्मका मुख्य समाचार सरकारी कर्मचारी आत्मअनुशासन बाध्ने गृह मंत्रालय को प्रयास 15 मिनट ध्यान केन्द्र परिपत्र कर्मचारी अनुशासन कर्तव्यनिष्ठ बनाने अपेक्षा आम नेपाली उपभोक्ता को सदैं को नैतिक मूल्य वृद्धि ने सब रेकर्ड तोड़ते 3 महीना में दैनिक उपभोग्य वस्तु 45% सम्मले महंगो भइसक्दा पनि राज्य मुख दर्शक मात्रै नेकपा एमाले बागमती प्रदेश अधिवेशन अन्तर्गत नेतृत्वका लागि कैलाश ढुङ्गे र कृष्णप्रसाद दाहाल बीच मात्र प्रतिस्पर्धा हुने 3 जना आकांक्षीले लिए उम्मेदवारी फिर्ता राष्ट्रपति रामचन्द्र पौडेलबाट इन्द्र जात्रा अवलोकन नयाँ सडकको जुद्धशालीबाट पैदल हिँडेर दरबार क्षेत्र पुगेपछि राष्ट्र अध्यक्ष गद्दी बैठक अघिसम्म गाडीमा जाने परम्परा भङ्ग विदेशबाट भित्रिने रेमिटान्सका कारण मुलुकको अर्थतन्त्र जेनतेन अघि घिसिरहेको अवस्था रेमिटान्सको 3/4 उपभोगमै सकिने वास्तविकताले उत्पादन बढ्न सकेन भारतको मणिपुर राज्यमा पुनः हिंसा भड्कियो जुलाई महिनादेखि बेपत्ता 2 जना छात्रको मृत्यु पुष्टि भएपछि राजधानी इम्फालमा विरोध प्रदर्शन कर्फ्यू आदेश र 1900 एसियाली खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल र बङ्गलादेश बीचको खेल बराबरीमा प्रतिष्ठाको खेलमा दुवै टोलीले गरे 1-1 गोल अब समाचार विस्तारमा सरकारी कर्मचारीलाई आत्मअनुशासनमा बाध्ने प्रयासमा गृह मन्त्रालयले दैनिक 15 मिनट ध्यान केन्द्र परिपत्र गरेको छ परिपत्रमाथि विभिन्न टीका टिप्पणी भइरहे पनि सेवाग्राही प्रति सकारात्मक सोच विकास हुन सक्यो भने यो राष्ट्रको लागि धेरै महत्त्वपूर्ण उपलब्धि साबित हुन सक्छ सेवाग्राही प्रति हाल राष्ट्र सेवकहरूमा रहेको सोचाइमा नै परिवर्तन आउन अति नै आवश्यक रहेको बेला गृहको प्रयासलाई सकारात्मक नै मान्न सकिन्छ एक रिपोर्ट गृह मन्त्रालयले बुधबार सूचना जारी गर्दै सरकारी कर्मचारीलाई दैनिक 15 मिनट ध्यान गर्न भन्दै परिपत्र गरेको छ उक्त परिपत्र सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा हलुका टीका टिप्पणी भइरहेको छ तर राष्ट्र सेवक कर्मचारीलाई आत्मअनुशासनमा बाध्ने दृष्टिकोणबाट हेर्ने हो भने यो वास्तवमै अनुकरणीय विषय मान्न सकिन्छ त्यसो त सामाजिक सञ्जालमा विभिन्न प्रकारका सतही टीका टिप्पणीहरू हरेक विषयमा देखिने गर्छ तथापि बुझ्दै नबुझी गरिने हलुका टिप्पणीहरूले कहिलेकाहीँ अर्थको अनर्थ बनाउने खतरा पनि त्यतिकै रहन्छ गृहले गर्यो भनेको परिपत्रबारे सामाजिक सञ्जालमा भइरहेको टीका टिप्पणीले अहिले यस्तै खतराको संकेत देखिएको छ राष्ट्र सेवकहरू चरित्रवान हुनुपर्छ उनीहरू सदैव कर्तव्य बोध हुनुपर्छ म को हुँ र कसका लागि यो ठाउँमा छु भन्ने विषयको आत्मबोध हुन सकेमा सेवाग्राही प्रति हाल राष्ट्र सेवकहरूमा रहेको सोचाइमा नै परिवर्तन आउन सक्छ सेवाग्राही प्रति सकारात्मक सोच विकास हुन सक्यो भने यो राष्ट्रकै लागि धेरै महत्त्वपूर्ण उपलब्धि साबित हुन सक्छ दैनिक 15 मिनट ध्यान गर्ने सम्बन्धमा गृह मन्त्रालयको परिपत्रबारे भइरहेको व्यङ्ग्यात्मक टिप्पणी यस अर्थमा हलुका टिप्पणी हो भन्न सकिन्छ अहिले सेवाग्राहीहरूले सरकारी कार्यालयहरूबाट पाउने सेवाका लागि कार्यालय खुलेको लामो समयसम्म पर्खिनुपर्छ त्यसपछि पनि कर्मचारीहरूमा देखिने आलटाले प्रवृत्तिले सेवाग्राहीहरू वाक्क दिक्क बन्ने गर्छन् एक प्रकारले भन्ने हो भने सेवाग्राहीको काम हुँदा भाग्यमानी ठान्नुपर्ने अवस्था छ विश्वका धेरै देशहरूमा आआफ्नो राष्ट्र र राष्ट्रियताप्रति कर्तव्य बोध गराउन सक्ने प्रकृतिका प्रार्थना गीत र सङ्गीत जस्ता मनोयोगको पद्धति घोषित या अघोषित रूपमा बसालिएको छ यसले राष्ट्र सेवकहरूमा मौलाउने विकृति विसङ्गति र भ्रष्टाचारमा कमी आउन सक्ने मनोविदहरू बताउँछन् चरम नैराश्यता र कर्तव्य पथको अवज्ञाले जन्माउने विकृति र विसङ्गति अहिले हाम्रो देशमा व्याप्त छ सधैँभरि विकृति र विसङ्गतिबाट मानिसलाई टाढा राख्नका निमित्त केवल कानूनको डण्डा मात्र
पर्याप्त हुँदैन, कानून अनुसार भ्रष्टाचार गर्न पाइदैन भनिन्छ, तर हाम्रो देशमा यत्र तत्र भ्रष्टाचार भइरहेको छ। कानूनी रूपमा पाउने भनिएको दण्ड सजायको भयले भ्रष्टाचार रोकिन सकेको छैन। यस्तो अवस्थामा आत्मअनुशासनका लागि आध्यात्मिक व्यवहारले केही हदसम्म कर्मचारीलाई कर्तव्य बोध गराउन सकिन्छ कि भनेर उनीहरूलाई आत्मअनुशासनमा बाँध्न यस्ता ध्यान र योगले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यसकारण गृहको परिपत्रको खिल्ली उडाउनु भन्दा परिपत्रको पृष्ठभूमिको भाव बुझ्न जरुरी छ। यसबाट केही न केही सकारात्मक परिणामको आशा गर्न सकिन्छ। सम्भवत यही अपेक्षा गृह नेतृत्वको पनि हुनुपर्छ। दैनिक प्रार्थना गराउने विद्यालयका विद्यार्थी र प्रार्थना नगर्ने विद्यार्थीहरू बीचको अनुशासनमा धेरै ठूलो अन्तर पाइन्छ। यो कुरा विज्ञानले पनि पुष्टि गरेको छ। विश्वका ठूला ठूला खेलहरू सुरु हुनु पूर्व सम्बन्धित देशको राष्ट्रगान बजाउने चलन छ। त्यो राष्ट्रगानले खेलाडीहरूलाई खेल मैदानमा आफ्नो राष्ट्रका लागि खेल्न प्रेरित गर्छ भन्ने मान्यता छ। आफूलाई भौतिकवादी सम्झनेहरूका लागि पहिलो पटक चन्द्रमामा जाँदा 5 मिनटसम्म वैज्ञानिकहरूले ईश्वरको प्रार्थना गरेको स्मरण योग्य छ। पछिल्लो समय यस्ता क्रियाकलापमा कमी आउँदै जानु र नैतिक शिक्षा जस्ता महत्त्वपूर्ण कुराहरू पाठ्यक्रमबाटै हटाइनुले भविष्यका कर्णधारहरूलाई कर्तव्यनिष्ठ राष्ट्र सेवक बनाउन मुस्किल हुने देखिएको छ। यी समग्र परिवेशबारे नीति निर्माता तहमा नै गम्भीर ढङ्गले छलफल हुन जरुरी छ। योग र योगाबीचको फरक छुट्याउन नसक्ने, योगलाई शारीरिक अभ्यासका रूपमा बुझ्नेहरूको मनोदशा वास्तवमै बौद्धिक ज्ञानको अभाव बाहेक अरू केही मान्न सकिँदैन। मानवीय स्वभावलाई अनुकूल धारमा हिँडाउन सक्ने एउटै मात्र अनुशासन अध्यात्मवाद हो। अध्यात्मवादलाई धर्म र सम्प्रदायसँग जोडेर हेर्नु बौद्धिक समस्या हो। कुनै पनि धर्मको मूल कुरा अध्यात्मवाद हो। अध्यात्मवादले शान्ति, अमन, चयन र सकारात्मक सोचको विकास गराउँछ। यी र यस्ता विषयहरूलाई संसारका सबै धर्मावलम्बीहरूले मान्ने पनि गर्छन्। मानवीय संस्कारको सकारात्मक विकासमा अध्यात्मवादको धेरै ठूलो महत्त्व छ। अध्यात्मवादले ठूला ठूला वैज्ञानिक उपलब्धिमा समेत प्रबल स्थान बनाएको बिर्सिनु हुँदैन। जब धेरै क्षेत्रमा असफल हुने अवस्था आउँछ तब तब मै हुँ भन्नेहरूले पनि अध्यात्मवादलाई अङ्गाल्ने गरेको दृष्टान्त सम्झने हो भने कर्मचारीहरूले गृहको परिपत्र गरेको 15 मिनट ध्यान गर्ने विषयको गम्भीरता बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। नियमित मूल्य वृद्धि आम नेपाली उपभोक्ताको नेतिनी हो। त्यसमा पनि चाडबाडको मुखमा दैनिक उपभोग्य खाद्यान्न तथा तरकारीको मूल्य वृद्धिको पारोले सबै रेकर्डहरू तोड्दैछ। आर्थिक मन्दीले थालिएका उपभोक्ता अस्वाभाविक मूल्य वृद्धिको भार खेप्न नसक्ने अवस्थामा पुगिसकेका छन्। पछिल्लो 3 महिना यता दैनिक उपभोग्य वस्तुमा 45%सम्मले मूल्य वृद्धि भएको तथ्याङ्कले नै देखाएको छ। कृत्रिम अभाव सृजना र कालोबजारीका कारण भइरहेको अस्वाभाविक महँगी भइरहँदा पनि राज्यका निकायहरू भने मुखदर्शक बनेका छन्। एक रिपोर्ट। रोजगारी सिर्जना, गरिबी निवारण र महँगी नियन्त्रण सम्बन्धी सरकारका गफ चान्चुने हुँदैनन्। तर यी सबै आखिर गफै नै त हो। जनताको वास्तविक भोगाई भने ठिक उल्टो छ। बजारमा सामान किनमेल गर्न जाने उपभोक्ता त्यो भोगाईमा छन् अहिले। त्यसमा पनि ज्याला मजदुरीबाट जीविकोपार्जन गर्दै आएकाहरूको पीडा त चरम उत्कर्षमा पुगिसकेको छ। केही दिन अघि वाणिज्य उपभोक्ता हित संरक्षण विभागले काठमाडौँको कुलेश्वर स्थित एक गोदामबाट 70,000 किलो चिनी बरामद गर्यो। अहिले बजारमा चिनीको हाहाकार छ। 100 रुपियाँ प्रति किलोमा पाइने चिनी 2 सातामै बढेर प्रति किलो 140सम्म पुगेको छ। तर पनि सहजै पाइँदैन। यतिको मात्रामा चिनी कसरी बरामद भयो र बजारमा किन पठाइएन, लुकाएर किन राखियो? सरकारी पक्ष अझै अनुसन्धानमै रहेको गैर जिम्मेवार जवाफ दिन्छ। भोलिदेखि नै जुन छ नि 10 टोली बनाएर परिचालन गर्ने विभागको योजना रहेको छ र त्यसको लागि आवश्यक व्यवस्थाहरू उहाँहरूले मिलाइसक्नु भएको छ। अनुगमनलाई तीव्रता दिने त्यसको धेरै चिजहरू छन्। फ्लेक्सिबिलिटी टाइम पनि अपनाउने, सबै थोक गर्ने। दोस्रो कुरो, अब अति आवश्यक वस्तुहरूको आपूर्ति व्यवस्थालाई सहज बनाउनको लागि हामीले संस्थानहरूलाई र व्यवसायी मित्रहरूलाई जुन छ नि उहाँहरूलाई पनि अनुरोध गरिसकेका छौँ। पछिल्लो समय अचाक्ले बढेको महँगीले उपभोक्तालाई दैनिक गुजरा चलाउनै हम्मे हम्मे परेको छ। चामल, आटा, मैदा, दुध लगायतका खाद्यान्न सामग्रीमा एकै समय मूल्य बढ्दा उपभोक्ता मात्रै नभएर साना किराना व्यापारीलाई समेत मुस्किल परेको छ। तर सरकार मूल्य नियन्त्रणको प्रयासबाट भाग्दै आएको छ।
सरकारले करिब 8% हाराहारीमा भाउ बढेको बताउने गरे पनि उपभोक्ता औसतमा 15% सम्म बजार भाउ बढेको उपभोक्ताले प्रत्यक्ष अनुभव गरेका छन्। नेपालमा खाद्यान्नको भाउ भारतमा मूल्य वृद्धि हुँदा बढ्ने गरे पनि त्यसको नाममा यहाँका केही सीमित व्यापारीको स्वार्थमा उपभोक्तामाथि ब्रह्मलुट नै भइरहेको छ। सरकारको फितलो अनुगमनको फाइदा उठाउँदै व्यापारीले मिलो मतोमा मूल्य बढाएको उपभोक्ता अधिकार कर्मीको दावी छ। भारत सरकारले चामलमा निर्यात प्रतिबन्ध गर्छ, चामलमा समस्या हुने, प्याजमा भन्सार बढाउँछ, प्याजमा समस्या हुने, आलुमा समस्या हुने, तरकारीमा समस्या हुने, त्यसपछि चिनीमा समस्या हुने, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले समग्र रूपमा आपूर्ति व्यवस्थापन हेर्ने, उपभोक्ता हित हेर्ने र सङ्घीय कानुन विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने निकाय, नागरिकप्रति, उपभोक्ता अधिकारप्रति, स्वच्छ बजारप्रति, बजारमा हुने सबै खालका विविधहरू अन्त्य गर्नको निमित्त नेपाल सरकारको प्राथमिकताको विषय नपर्दाखेरि बजार दिन दुई गुणा रात चौगुणा नागरिक अधिकार विरुद्धमा उपभोक्ता अधिकारको विरुद्धमा आपूर्ति असहजता कृत्रिम र अस्वाभाविक रूपमा भएको मूल्य वृद्धि नियन्त्रण गर्नको निम्ति सरकार असफल भइरहेको छ। मुलुकको अर्थतन्त्र धराप उन्मुख भइरहँदा सरकार पटक्कै गम्भीर छैन। अर्थतन्त्र चलायमान हुनुपर्ने रटान लगाइरहेको सरकार उपभोक्ताको घाँटी निचोरिएको वास्तविकता भन्दा पनि कार्यकर्ताबाट पाउने तालिमै मक्ख परिरहेको छ। माउन्टेन टेलिभिजन HD लागि बटुकराज गिरीको रिपोर्ट। निकै रस्साकस्से बेच भएको सर्वसम्मत प्रयासपछि नेकपा एमाले बागमती प्रदेश अधिवेशन अन्तर्गत नेतृत्वको लागि अन्त्यमा कैलाश ढुङ्गेला कृष्णप्रसाद दाहालबीच मात्र प्रतिस्पर्धा हुने भएको छ। एमाले बागमती प्रदेश कमिटीको अध्यक्षको लागि दर्ता गरेको 5 जनामध्ये 3 जनाले उम्मेदवारी फिर्ता लिएपछि कैलाश ढुङ्गेल र कृष्णप्रसाद दाहालबीच मात्र प्रतिस्पर्धा हुने भएको हो। बिहिबार अबेर रातसम्म भएको सर्वसम्मतको प्रयासहरू केशर बुढाथोकीले, केशवराज पाण्डे, सानु कुमार श्रेष्ठले उम्मेदवारी फिर्ता लिनु भएको हो। अब अध्यक्षमा कैलाश ढुङ्गेल र कृष्णप्रसाद दाहालको मात्र प्रतिस्पर्धा हुने भएको छ। दुई दिन भनेर मङ्गलबार सुरु भएको एमालेको बागमती जिल्ला अधिवेशन नेतृत्वको लागि धेरै आकाङ्क्षी भएपछि सर्वसम्मतिको प्रयासमा लम्बिएको हो। अध्यक्षको प्रत्याशी ढुङ्गेलाई पार्टी अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूको समर्थन रहेको छ। कृष्ण दाहाललाई पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा लगायतको नेताहरूको समर्थन रहेको छ। अध्यक्ष केपी शर्मा ओलीले ढुङ्गेलको नाममा सर्वसम्मतिको प्रयास गर्न आफू निकटका नेताहरूलाई निर्देशन दिए पनि दाहालले नमानेपछि निर्वाचन हुन लागेको हो। पार्टी कार्यालय च्यासलमा भोटिङ मेसिन प्रयोग गरेर नेतृत्व चयनको लागि मतदान हुँदैछ। मतदानको लागि 40 भोटिङ मेसिन प्रयोग हुनेछन्। भोटिङ मेसिनमा 1 जनालाई मतदान गर्न 20-25 मिनट लाग्नेछ। एमाले बागमतीमा 1,164 जना मतदाता रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले ऐतिहासिक पर्व इन्द्रजात्रा हनुमान ढोका दरबार क्षेत्रस्थित गद्दी बैठक गएर अवलोकन गर्नु भएको छ। इन्द्रजात्रा अवलोकन गर्न राष्ट्रपति पौडेल नयाँ सडकको जुद्ध सालिकबाट पैदल हिँडेर दरबार क्षेत्र पुग्नु भएको हो। यसअघिका राष्ट्रपति र राजाले गद्दी बैठक अघिसम्म नै गाडीमा जाने परम्परा पनि यसपटक भङ्ग भएको छ। जात्रा अवलोकन गर्न प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेनाम, मन्त्रीगण, सांसदहरू, प्रदेश सभा सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधि पनि उपस्थित थिए। जात्राका अवसरमा राष्ट्रपति पौडेलले श्री गणेश, श्री भैरव र श्री कुमारीको रथमा दक्षिणा चढाई यात्रा गराउने अनुमति दिनुभयो। यसपछि श्री गणेश, श्री भैरव र श्री कुमारको रथ यात्रा गरिएको हो। भाद्र शुक्ल द्वादशीका दिन मङ्गलबार बिहान हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रध्वज उत्थान गरी सुरु भएको इन्द्रजात्राको बिहिबार मुख्य दिन हो। तल्लो टोलमा रथयात्रा चलाइने गुठी संस्थान काठमाडौँ शाखाले जनाएको छ। शुक्रबार माथिल्लो टोलमा रथयात्रा गरिनेछ। असोज 15 गते महिलाले मात्र रथ तानी नानी चा यात्रा चलाइनेछ। यसै दिन बेलुकी राष्ट्रपति पौडेल हनुमान ढोका दरबार गएर कुमारीबाट टिका एवं प्रसाद ग्रहण गर्नुहुनेछ। टिका प्रसाद ग्रहणपछि राष्ट्र अध्यक्षले कुमारीसँग खड्का साड्ने परम्परा छ।
नेकपा एकीकृत समाजवादीले समाजवादी जागरण अभियान 2080 गर्ने भएको छ। एकीकृत समाजवादीले यही असोज 14 गतेदेखि असोज 29 गतेसम्म समाजवादी जागरण अभियान गर्ने भएको हो। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै एकीकृत समाजवादीले समाजवादी जागरण अभियान मार्फत पूर्व पश्चिम यात्रा गर्न लागिएको जानकारी गराएको छ। रोजगारी समृद्धि र सुशासनको नाराको साथ असोज 14 गते काकडभिट्टाको मेची नदी किनाराबाट सुरु हुने अभियान असोज 29 गते करिब 1000 किलोमिटर यात्रापछि कञ्चनपुर पुगेर सकिनेछ। हामीले दुनियाँलाई यो कुरा बताउने, त्यस अर्थमा हाम्रा एजेन्डाहरू राष्ट्रलाई सुनाउने, यो महाधिवेशन अगाडि नै हामी पूर्वदेखि पश्चिम गएर आफ्ना कुराहरू राख्ने, त्यसमा जनताको बौद्धिक जमातको र अरू तमाम क्षेत्रको सुझावहरू समेत लिएर अझ स्पष्टताका साथ आउने महाधिवेशनमा जानका लागि हामीले एउटा पहलकदमी लिएका छौँ। त्यही पहलकदमी यो अभियान हो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मूल्य वृद्धि नियन्त्रण गर्न सरकारबाट कुनै प्रयत्न नै नभएको दावी गर्नुभयो। अध्यक्ष नेपालले कुनै कारण नहुँदा पनि दैनिक उपभोग्य वस्तुहरूको अन्धाधुन्ध रूपमा मूल्य वृद्धि भइरहेको टिप्पणी गर्नुभएको छ। त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउँदै अध्यक्ष नेपालले उहाँले मूल्य वृद्धि नियन्त्रणको सम्बन्धमा एकीकृत समाजवादीले सधैँ सरकारको ध्यान आकर्षण गराइरहेको उल्लेख गर्नुभयो। सरकारको वास्तवमा अलि राम्रो प्रयत्न भइरहेको देखिँदैन। तपाईँले ठिक कुरा उठाउनु भएको छ, अन्धाधुन भाउ एकैचोटि बढाउने कुनै औचित्य छैन। त्यसमा केही केही थोरै थोरै बढाउनु त एउटा कुरा होला, त्यो बढाउँदाखेरि पनि कहीँ छलफल गर्नुपर्ने होला, तर त्यो कुनै आफ्नो हिसाबले जसरी बढाउने काम भइरहेछ यस सन्दर्भमा सरकारको ध्यान हामी पनि आकर्षित गर्न चाहन्छौँ। अध्यक्ष नेपालले विधेयक संशोधन गरेर वा नीतिमा मिलाएर शिक्षकहरूलाई न्याय प्रदान गर्नुपर्ने उल्लेख गर्नुभयो। समाजवादी जागरण अभियान अन्तर्गत पार्टी संगठनलाई परिचालित र संगठित गर्दै जनताको कुरा सुन्ने उहाँको भनाइ छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै यसप्रति सचेत हुनुपर्ने निष्कर्ष निकालेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको पदाधिकारी बैठकले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै सचेत हुनुपर्ने निष्कर्ष निकालेको हो। बैठकमा देशका विभिन्न भागमा देखा परेको धार्मिक तथा साम्प्रदायिकता खलबलिने गतिविधिको सम्बन्धमा छलफल भएको छ। देशमा अराजकताको सङ्केतहरू देखा परेका भन्दै बैठकले त्यसलाई गम्भीरतापूर्वक लिएर समाधान गर्न पहल कदमी लिनुपर्ने निष्कर्ष निकालेको छ। देशमा सामाजिक सद्भाव कायम गर्न सबै गम्भीर हुनुपर्नेमा बैठकले जोड दिएको छ। त्यस्तै आन्दोलनरत राहत शिक्षकहरूसँग संवाद गरी समस्याको समाधान गर्नुपर्ने विषय पनि बैठकमा छलफल भएको छ। संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकलाई सरकारवाला पक्षहरूसँग छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्ने पनि बैठकको निष्कर्ष छ। सम्बन्धित पक्षसित चाहिँ धेरै राम्रोसित छलफल गर्नुपर्छ। त्यो छलफल गरिसकेपछि एक त त्यसबाट अलिकति सकारात्मक कुराहरू पनि आउँछन्, दोस्रो कुरा चाहिँ उहाँहरूले छलफल गरिसकेपछि अपनत्व लिन्छन् होइन, अपनत्व लिने पनि भएको हुनाले अहिले दुवै पक्षसित अब खास गरी सबभन्दा पहिला त यो राहत शिक्षकहरूको चाहिँ मागका सम्बन्धमा उनीहरूले उठाएका प्रश्नहरू सम्बन्धमा उनीहरूका गुनासाहरू सम्बन्धमा र राम्रोसित छलफल गरेर संवादको माध्यमबाटै हल गर्नुपर्छ भन्ने कुरामा हामी सबभन्दा बढी छलफल गऱ्यौँ। प्रवक्ता सापकोटाले सरकारले सुशासनको क्षेत्रमा र भ्रष्टाचार नियन्त्रणमा पहल कदमी लिइरहेको भन्दै सरकारलाई साथ दिन सबैलाई अपिल गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लमजुङके सुकमाया दुराको उपचारको क्रममा मणिपाल शिक्षण अस्पताल पोखरामा मृत्यु भएका घटनाको सम्बन्धमा
अस्पताल र पीड़ित परिवार बीच छबुदी सहमति भएको छ। मृतक दुरा को मृत्यु का संबंध में होने अनुसंधान को संपूर्ण प्रक्रिया खुला रहने र दुवै पक्षबाट भएका संपूर्ण आंदोलन का कार्यक्रम स्थगित करने करी बिहार सहमति भएको हो। सहमति पत्र में मृतक दुरा को स्मृति में मणिपाल शिक्षण अस्पताल प्रशासन ने लमजुंग जिला को सुंदर बजार नगरपालिका भित्र हरेक वर्ष विशिष्टकृत चिकित्सकबाट निःशुल्क स्वास्थ्य शिविर संचालन करने उल्लेख गरेको छ। यस्तै अल्पसंख्यक दुरा जाति का लागि दुरा सेवा समाज लमजुंग र दुरा सेवा समाज कास्की तथा स्थानीय निकाय को ओडा कार्य सिफारिश गरेका बिरामीको मणिपाल शिक्षण अस्पताल प्रशासनले उपचारमा छुट गराउने र निःशुल्क गर्ने पनि सहमति भएको छ। सहमति पत्रमा विनय गुरुङ विरुद्ध दर्ता भएको स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 अन्तर्गत कसुरमा कानूनी रेत पुर्याई यथाशीघ्र सहजीकरण गर्ने भनिएको छ। घटनापछि मणिपाल अस्पतालमा छडाको स्थिति सर्जना भएको थियो भने चिकित्सकहरू आन्दोलित भएका थिए। पछिल्लो समय देशका सबै जसो क्षेत्र आन्दोलित छन्। खासगरी बिरामीको उपचार गर्दा गर्दै पनि उल्टै उनीहरूबाट कुटाई खानुपर्ने भन्दै चिकित्सकहरूको आन्दोलन लगातार 3 दिनदेखि काठमाडौँमा जारी छ। उनीहरूले सुरक्षाको ग्यारेन्टी नगरेसम्म आन्दोलनबाट पछि नहट्ने अडान राखेका छन्। एक रिपोर्ट। दर्शकबिन पछिल्लो समय सबै क्षेत्रका कर्मचारी भनौँ स्वास्थ्यकर्मी चिकित्सकदेखि लिएर शिक्षकहरूको पनि निरन्तर सडकमा आन्दोलन देखिरहेको छ। उहाँहरूको गुनासो भनेको पछिल्लो समय आफूले स्वास्थ्य क्षेत्रमा रहेर सेवा प्रदान गर्दै गर्दाखेरि आफ्नो सुरक्षाको ग्यारेन्टी भएन भन्ने उहाँहरूको मुख्य माग रहेको छ। यो विषयलाई सम्बोधन नगरेसम्म उहाँहरू आफ्नो निरन्तर दैनिक कार्यमा नफर्किनेसम्म अडान उहाँले राख्नु भएको छ। निरन्तर यहाँहरूले आन्दोलन जारी राख्नु भएको छ। भनिएको छ सुरक्षाको ग्यारेन्टी भएन। कस्तो कस्तो मागहरू हो यो समग्र यहाँले राखिदिनुहोस् न। हजुर, हजुरले घटनाक्रम देशको देखिसक्नु भएको छ, मिडियाहरूमा कभरेज भइरहेको छ। विगत 10 दिनदेखि हाम्रो देशमा 10 देखि 15 दिनदेखि हाम्रो देशमा विभिन्न ठाउँमा जस्तो कञ्चनपुर भयो, पोखराको मणिपाल कलेज भयो, हेटौडा भयो, त्यसै गरी हाम्रो बेलोरीमा भयो, यस्तै खालको घटनाहरू चाहिँ एकदम मार्मिक खालको साङ्घातिक हमला भएको छ। यो भनेको कस्तो भन्दा चिकित्सकको ज्यान मार्ने खालको सम्मको घटना भएको छ। यस्तो घटनामा राज्यले एउटा सुरक्षा दिने अङ्गले निकायले चाहिँ सुरक्षा दिन सक्दैन भने हामी कसरी काम गर्ने? त्यसरी त्यस्तो निन्दनीय तरिकाले ती आतङ्ककारीहरूले त्यसरी कुटिरहेछन् जुन हेटौडाको भिडियो सबैले देखिसक्नु भएको छ। त्यो देखेपछि त त्यो दिन त होइन हामी कसैले पनि काम गर्न सकेन कि। मलाई अहिले पनि एकदम भावुक हुन्छु म त्यो भिडियो सम्झिँदाखेरि। यो हस्पिटलमा 90% सबै गुन्डा जस्ता खाने डाक्टरले पिट्नु पर्ला अरे, जबकि प्रसूति गृह यस्तो ठाउँ हो होइन जहाँ चाहिँ हस्पिटलले पनि दिन रात बिरामीलाई कसरी राम्रो गरौँ भनेर मिहिनेत गरिरहेको हुन्छ। हामीलाई पनि छुट्टी पनि दिँदैन, केही छैन होइन। नेपालको स्वास्थ्य क्षेत्रमा केही उल्लेख्य 2-4 घटनाहरू घटे, यो अवस्थामा हामी अस्पतालमा कसरी काम गरिरहने, कसरी काम गरिराख्ने? त्यो काम गर्न नसकेर मन नलागेर होइन, काम गर्दा डर लागेर। आन्दोलन पहिला पनि नभएका होइनन्, शान्तिपूर्ण भएका पनि हुन्, वार्ता पनि धेरै नै भएका हुन्, सम्झौता पनि भएकै हुन्, कुनै पनि कार्यान्वयन भएन। अहिलेसम्म भएका कुनै पनि सहमति सम्झौता कुनै पनि कार्यान्वयन भएन, फासफुसी गर्ने कामहरू मात्रै भयो। अब उत्तेजक भयो डाक्टरहरू भन्नुहुन्छ, कुन हिसाबमा उत्तेजक भयो ल भनिदिनु मलाई। आएर माइतीको मण्डलमा शान्तिपूर्णै बसिरहेछ, न डाक्टरले गरेर कसैलाई कुटेको अवस्था छ, न कसैलाई गरेर केही गरेको अवस्था छ। हामीले सेवा बिरामीलाई असर नपर्ने हिसाबले हामीले सेवा बन्द गरेका छौँ। इमर्जेन्सी र आइसियुस खुल्लै छ भने चाहिँ हामीले अराजकता कहाँ देखियो? दर्शकबिन, निरन्तर 3 दिनदेखि काठमाडौँको माइती घरमा चिकित्सकहरू आन्दोलनमा रहेका छन्। उनीहरूले आफ्नो सुरक्षाको ग्यारेन्टी नभएसम्म यो आन्दोलनलाई निरन्तरता दिइरहने अडान समेत गरेका छन्। तर सरकारी पक्षले अहिलेसम्म यस विषयमा कुनै निर्णय लिन सकेको छैन, तसर्थ यसको सत्य तथ्य पहिचान गरेर समयमै यसतर्फ ध्यान दिन सरकार गम्भीर हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निशान तामाङका साथमा बिन्दु अधिकारी, काठमाडौँ। स्वास्थ्य र शिक्षा हरेक नागरिकको मौलिक अधिकार हो। विश्वका विकसित अधिकांश मुलुकका नागरिकले यो मौलिक हकको मजाले उपयोग पनि गरिरहेका छन्। तर नेपालको सबैभन्दा समस्याग्रस्त क्षेत्र भनेकै शिक्षा र स्वास्थ्य भएको छ। स्वास्थ्य प्रणालीको गुणस्तर सुधारको लागि जनशक्ति, उपकरण र भौतिक पूर्वाधार अपरिहार्य छ। तर स्वास्थ्यमा जनशक्ति अभावको दयनीय अवस्था छ। एक रिपोर्ट।
नेपालको स्वास्थ्य क्षेत्र विश्वासिलो र भरपर्दो नभएको नेताहरूले नै पुष्टि गर्ने गरेका छन्। उपचारका लागि विदेश जाने नेताहरूको लर्कोले नेपालको स्वास्थ्यको दयनीय अवस्था चित्रण गर्ने गरेको छ। स्वस्थ रहनु र प्रभावकारी स्वास्थ्य सेवा पाउनु सबै नागरिकको मौलिक अधिकार हो। विश्वका प्रत्येक राष्ट्रले आफ्ना नागरिकहरूलाई स्वस्थ बनाउन उत्कृष्ट स्वास्थ्य सेवाको पहुँचको प्रत्याभूति गर्नुपर्दछ। तर विकसित र अल्प विकसित देशहरूका जनताको स्वास्थ्य सेवा गाउँ र सहर बीचको अनि राजनीतिक, सामाजिक र आर्थिक असमानताले किटान गर्ने गरेको छ। नेपालमा स्वास्थ्य सेवाको मूल समस्या के हो त? स्वास्थ्य प्रणाली सुदृढीकरणमा दुईटा चिज छ। पहिलो एउटा चाहिँ हामीले इन्फ्रास्ट्रक्चर सुदृढीकरण छ, एउटा ह्युमन रिसोर्सेस जनशक्ति सुदृढीकरण छ। दुईटै चिजलाई हामीले व्यवस्थित गर्दै लैजाँदाखेरि अहिले राष्ट्रले लिएको नीतिअनुसार प्रत्येक स्थानीय तहमा 5-10-15 बेडको अस्पताल, जिल्ला अस्पताल 25-50 बेडका, त्यसपछि तपाईँका प्रादेशिक अस्पतालहरू 200 बेडका, सङ्घीय अस्पतालहरू 200-500 बेडका, यो आधारमा हामी गएका छौँ। त्यो सँगसँगै मेडिकल कलेजहरू अथवा प्रतिष्ठानहरू पनि छन्। प्रारम्भिक स्वास्थ्य उपचार सेवा मजबुत भएमा बिरामीहरूलाई टाढा जानुपर्ने बाध्यता कम हुन्छ भने उपचार प्रक्रिया सस्तो र सुलभ हुन्छ। केन्द्रका ठुला अस्पतालहरूमा बिरामीहरूको भिड स्वात्तै घट्छ। सामान्य बिरामीहरूको अनावश्यक भिड हुँदा सिकिस्त बिरामीहरूको स्वास्थ्योपचारमा नकारात्मक असर पर्न जान्छ। टिचिङ अस्पताल, वीर अस्पताल, पाटन अस्पताल र प्रादेशिक अस्पतालहरूमा लाग्ने भिडले देशमा प्रारम्भिक स्वास्थ्य सेवा कति कमजोर छ भनेर दर्शाउँछ। यसबाट राज्यको प्रमुख दायित्व सर्वसुलभ स्वास्थ्य सेवाको पनि खिल्ली उठिरहेको छ। अहिले हामीले अनुगमन प्रणालीलाई चाहिँ के गरेका छौँ भने अब केन्द्र सरकारले गर्ने अनुगमन केन्द्रीय अस्पतालहरू, केन्द्रीय संस्थानहरूका होलान्। तर हामीले चाहिँ के भनेका छौँ भने यदि प्रादेशिक गर्दाखेरि केन्द्र र प्रदेश मिलेरै गर्ने, स्थानीय तह गर्दा पनि केन्द्र र स्थानीय तह मिलेरै गर्ने र उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, किनभने कतिपय साथी स्थानीय तहको साथीहरूलाई अनुगमन भनेको के हो, कसरी गर्ने भन्ने अनुमान पनि नहुने र उहाँहरूले मेरो अधिकारै होइन कि बा हामी सेम कन्टेम्पोरेरीको मान्छेलाई मैले कसरी अनुगमन गर्ने भन्ने कुराहरू आउँछन्। त्यो भएर चाहिँ हाम्रो चाहना के हो भने सबै मिलेर अनुगमन गर्नु पऱ्यो। स्थानीय तहमा भएको औषध पसलको अनुगमन होला, स्थानीय तहमा भएको ल्याबको अनुगमनहरू होलान्, त्यो स्थानीय तहले मात्रै नगरेर त्यसले प्रदेशसँग मिलेर गर्ने, अनि प्रदेशमा भएका प्रदेशका अधिकारका कुराहरू केन्द्र र प्रदेश मिलेर गर्ने वा केन्द्र र स्थानीय तह डाइरेक्टली मिलेर गर्ने गर्दै जाँदा यो अभ्यासलाई हामीले विस्तार गर्न सक्यौँ भने भोलिका दिनमा अनुगमन प्रणाली अझै व्यवस्थित र अझै पारदर्शी हुँदै जान्छ जस्तो लाग्छ मलाई। अस्पतालहरूमा उपकरण छ तर जनशक्ति छैन। स्थानीय तहका कर्मचारीहरू अहिले पनि सरुवाका लागि सङ्घीय सरकारमै धाउनुपर्ने बाध्यता छ। रोग लाग्ने बित्तिकै अधिकांश परिवारमा पर्ने आर्थिक तनाव, स्वास्थ्य बिमामा अन्यलता लगायतका हरेक क्षेत्रमा रहेका समस्याले स्वास्थ्य सेवामा समान र सर्वसुलभ पहुँचको नारा झन्झन टाटिँदै गएको छ। माउन्टेन टेलिभिजन एसट्रीका लागि उषा काफ्लेको रिपोर्ट। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राजनीतिमा देखिएको विकृति र विसङ्गति विरुद्ध लड्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले राजनीतिक विकृति र विसङ्गति विरुद्ध लड्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले कलाकारकै कारण चुनाव जितेर आएको पनि बताउनुभयो। उहाँले गीत गाउन नजानेर आफू राजनीतिक व्यक्तिको रूपमा उभिएको भन्दै कलाकारको सद्भाव र माया आफूमाथि सधैँ रहने विश्वास व्यक्त गर्नुभयो। त्यही गाउँ यहाँ राजनीतिक यात्रामा उभिएँ। तपाईँहरूकै सद्भाव, तपाईँहरूकै माया, कलाकार साथीहरूको सद्भाव, कलाकार साथीहरूको माया, यति धेरै माया पाउँछु मैले राजनीतिक यात्रामा हिँड्दाखेरि। थुप्रै क्षेत्रको माया पाउँछु तर कलाकार क्षेत्रको माया छुट्टै हुँदो रहेछ। कलाकार क्षेत्रमा लाग्नुभएका साथीहरूले केही पनि नभनिकन एउटै मात्र कुरा भनिदिनु भएको थियो चुनावमा पनि, धनराज राम्रो मान्छे हो त्यति भनिदिनु भएको थियो, त्यसैले मैले जितेर आएको थिएँ। त्यसैले कलाकार साथीहरू, सिङ्गो कलाकार साथीहरूको, सिङ्गो कलाकार फाँटको म प्रति माया छ, सद्भाव छ। मन्त्री गुरुङले राम्रो छ भनिदिएकै भरमा आफूले चुनाव जितेको दावी गर्नुभयो।
नेकपा एमालेका सचिव तथा मधेस प्रदेश इन्चार्ज योगेश भट्टराईले मधेसमा सुशासन र आर्थिक समृद्धि हासिल गर्न नेकपा एमालेको सरकार आवश्यक रहेको बताउनु भएको छ। बिहिबार नेकपा एमाले मधेस प्रदेशले आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव भट्टराईले मधेसमा सुशासन कायम गर्न र आर्थिक सामाजिक समृद्धिको लागि एमाले नेतृत्वको सरकार आवश्यक रहेको बताउनु भएको छ। उहाँले अघिल्लो पाँच वर्षको कार्यकाल र अहिलेको एक वर्ष कार्यकाल हेर्दा मधेस प्रदेशमा एमाले बहुमत सहितको मुख्यमन्त्री हुनुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ। सचिव भट्टराईले 2084 सालमा मधेस सरकार एमाले नेतृत्वमा बनाउने गरी अघि बढ्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनु भएको छ। यो छ वर्षको साढे छ वर्षको अवधिमा नेकपा एमालेको मधेसमा मुख्यमन्त्री सहित बहुमत हुनुपर्छ भन्ने जनताको अनुभूति हामीले प्राप्त गरेका छौँ। त्यही कारण 84 सालको लागि नेकपा एमालेको सरकार यो स्वाभिमानको निम्ति, समृद्धिको लागि, सामाजिक न्यायको लागि, सुशासनको लागि यो हाम्रो नारा हुन्छ र यो यही नाराको सेरोफेरोमा हामी सबै मधेसी समुदायलाई गुणवन्त गर्नेछौँ। यहाँको सबै जाति जनजाति मधेसमा बस्ने आम दाजु दिदीबहिनीहरूलाई हामी गुणवन्त गर्नेछौँ। एमाले मधेस प्रदेशको अधिवेशन जनकपुर धाममा असोज 24 र 25 गते हुने भएको छ। सभामुख देवराज घिमिरेले सूचनाको सही सदुपयोग हुनुपर्नेमा जोड दिनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित सूचनाको हकका लागि प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै सभामुख घिमिरेले सूचनाको सही सदुपयोगमा जोड दिनु भएको हो। संविधानले व्यवस्था गरेको कुरा कार्यान्वयनमा ल्याउन अझै बाँकी रहेको भन्दै उहाँले कानुनमा व्यवस्था भएका पक्षहरूमा सूचनाको सही सदुपयोग हुनुपर्नेमा जोड दिनुभयो। कानुनमा रहेका कमी कमजोरीलाई पूरा गर्ने सूचना आवश्यक रहेको सभामुख घिमिरेको भनाइ छ। सूचनाको हक ठिक ढङ्गबाट प्रयोग भइरहेको छ कि छैन, सूचनाको हकलाई दुरुपयोग गर्ने प्रयत्नहरू भएका छन् कि छैनन्, सूचनाको हकलाई नियन्त्रण गरेर निरङ्कुश ढङ्गबाट या गोप्य ढङ्गबाट शासन गर्ने कोसिसहरू भइरहेका छन् कि छैनन्, यी कुराहरूले संस्थाहरूलाई कता लगिरहेका छन्, समाजलाई कता लगिरहेको छ र सरकारको दायित्व यस क्षेत्रमा कतिको पुरा भएको छ, यी कुराहरू मलाई लाग्छ समीक्षा गर्ने पनि एउटा अवसर हो यो। सभामुख घिमिरेले प्रजातन्त्रको स्थिरता, समृद्धि, जवाबदेही बनाउनका लागि विधि सम्मत ढङ्गबाट काम गर्ने वातावरण मिलाउन पनि सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले संघीयता विरोधीहरू सामाजिक सद्भाव बिगार्ने गतिविधिमा सक्रिय रहेका बताउनु भएको छ। इस्लाम धर्मका प्रवर्तक मोहम्मद पैगम्बरको जन्मदिनको अवसरमा मुस्लिम धर्मावलम्बीहरूले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री यादवले मधेस प्रदेशमा सामाजिक सद्भाव बिगार्ने क्रियाकलापमा संघीयता विरोधीहरू सक्रिय रहेको बताउनु भएको छ। उहाँले संसारको कुनै पनि शक्ति संघीयताको विरोधमा लागे पनि संघीयतालाई खारेज गर्न नसक्ने ठोकुवा गर्नुभयो। प्रदेश सरकारसँग आफ्नो प्रशासन नहुँदा सामाजिक सद्भाव बिगार्नेहरूलाई कारवाही गर्न नसकेको उहाँले गुनासो गर्नुभएको छ। मुख्यमन्त्री यादवले संघीय सरकार समेत संघीयता विरोधी रहेको आरोप लगाउनु भएको छ। कानुनको मस्यौदा बनाउँदा सरकारवाला र सर्वसाधारणको पनि लिखित सुझाव लिनुपर्ने विधेयक संसदमा दर्ता भएको छ। कानुन बनाउन अघि विधेयकको मस्यौदा तयार गर्ने क्रममा सरकारवाला पक्ष र सर्वसाधारणको समेत सुझाव लिनुपर्ने व्यवस्था भएको विधेयक संसदमा दर्ता भएको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राष्ट्रिय सभामा दर्ता गरेको विधायन सम्बन्धमा व्यवस्था गर्न परेको विधेयक 2080 कानुनको मस्यौदा निर्माणका क्रममा विषयवस्तुसँग सरकार राख्ने पक्ष र सर्वसाधारणको सुझाव समेत लिनुपर्ने प्रावधान राखिएको छ। त्यसका लागि विधेयकको मस्यौदा निर्माण गरेपछि सम्बन्धित मन्त्रालयले एक महिनासम्म वेबसाइट मार्फत सार्वजनिक गर्नुपर्ने प्रस्ताव गरिएको छ। विधेयकको दफा 5 विधेयकको प्रारम्भिक मस्यौदा सम्बन्धी मन्त्रालय तयार गर्ने, दफा 6 विधेयक निर्माणमा सरकारवालालाई पनि सहभागी गराउनुपर्ने व्यवस्था प्रस्ताव गरिएको हो। साथै कुन समस्या सम्बोधनका लागि विधेयक बनाइएको हो, त्यसको कारण, त्यसबाट मौलिक हक तथा
तथा मानव अधिकारको क्षेत्रमा पर्ने प्रभाव लगायतका विषय समेत वेबसाइटबाट प्रकाशन गर्नुपर्ने प्रस्ताव गरिएको छ। आवश्यकता अनुसार सरकारवाला तथा जनताको सुझाव समेत लिए विधेयक परिमार्जन गर्नुपर्नेछ। यसबाट विधेयक तर्जुमा प्रक्रिया पारदर्शी र सहभागितामूलक हुने, विधायकी प्रक्रिया सहज हुने तथा ऐन जारी भएपछि कार्यान्वयनमा समेत सरकारवाला र आम सर्वसाधारणको सकारात्मक सहयोग पुग्ने विश्वास गरिएको छ। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्वाधार विकास र प्रचार प्रसारको अभावमा कञ्चनपुरका पर्यटकीय स्थलहरू ओझेलमा परेका छन्। कञ्चनपुरमा पर्यटकीय सम्भावना बोकेका दर्जनौ गन्तव्य उचित संरक्षण, पूर्वाधार अभाव र प्रचार प्रसारको अभावमा ओझेलमा परेका हुन्। एक रिपोर्ट। प्रचार प्रसारको अभावमा कञ्चनपुरका पर्यटकीय सम्भावना बोकेका शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, झिलमिला ताल, बेदकोट ताल, पाण्डव ताल, एसियाकै लामो झोलुङ्गे पुल, लिङ्गेश्वर धाम, सिद्धबाबा मन्दिर, विष्णु मन्दिर, घटाल मन्दिर लगायतका पर्यटकीय क्षेत्र ओझेलमा परेका छन्। अब शुक्लाफाटाभित्र हामीले अहिले सफारी गर्दाखेरि राज्यले हामीलाई सुविधा दिएको छैन। एकातिर त्यो ठुलो मात्रामा हामीले ट्याक्स तिर्नुपर्छ, चाहे त्यो आन्तरिक पर्यटक हो चाहे बाहिरी पर्यटक हो। त्यो सँगसँगै त्यहाँ सवारी साधनका हामीलाई पर्मिसन दिँदैन र त्यहाँभित्र गइसकेपछि हामीले हेर्ने के त्यहाँ हामीलाई एउटा चमेनागिरी हामीले पाउँदैनौँ भने त्यो पनि विडम्बना हो। सदरमुकाम महेन्द्रनगरदेखि 20 किलोमिटर टाढा बेदकोट तीन चुरे पहाडको फेदमा रहेको प्राकृतिक सौन्दर्यताले भरिपूर्ण धार्मिक पुरातात्विक मनमोहक बेदकोट ताल क्षेत्र पनि राज्यको दृष्टि नपुग्दा ओझेलमा परेको छ। गड्डा चौकी नाका भएर भारतीय तथा तेस्रो मुलुकका पर्यटक नेपाल आउँछन्, तर त्यहाँका पर्यटकीय गन्तव्य छोडेर सिधै काठमाडौँ पोखरातिर लाग्छन्। Hello, my name is Yuval. I'm from Israel. We came today from India to this program of Nepal. We're really excited to get in Nepal. We're gonna spend 30 days, something like that. गड्डा चौकी नाकाबाट तेस्रो मुलुकका पर्यटकहरू आए पनि सिधै काठमाडौँ पोखरा लगायतका सहर घुम्न जाने गरेको अध्यागमन कार्यालय कञ्चनपुरबाटै पुष्टि भइसकेको छ। अधिकांश चाहिँ काठमाडौँ पोखरा नै हो र तेस्रो नम्बरमा भन्नुपर्दा यो ठाकुरद्वारा बर्दिया, यहाँको प्रचार प्रसारको कमी नै हो भन्ने लाग्छ नम्बर एकमा। नम्बर दुईमा अब त्यहाँ चाहिँ बस्ने व्यवस्था पनि एउटा शुक्लाफाटा कटेजमा। अध्यागमन कार्यालयको तथ्याङ्क अनुसार 2022 542 जना तथा यो वर्ष हालसम्म 685 जना विदेशी पर्यटक गड्डा चौकी नाकाबाट नेपाल भित्रिएका छन्। सेप्टेम्बरमा मात्रै 154 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। कञ्चनपुरमा कम बस्ने कारणहरूमा अब एक त हाम्रो के छ भने हाम्रो यहाँको होटलहरूको क्यापेसिटी कम छ, जस्तो इङ्ग्लिसहरू धेरै जान्ने छैन, विदेशले इङ्ग्लिस बोल्छ, यहाँकोले बोल्न सक्दैन, कन्भिन्स गर्न सक्दैन, एउटा कारण त्यो छ। अर्को कारण के छ भने चाहिँ हाम्रो यहाँको प्रचारै भइदिने के, जस्तो वेबसाइटहरू यताउतामा प्रचारहरू गरिन्थ्यो, त्यस्तो छैन, धेरै विदेशसम्म पुग्दैन। दुईवटा अब क्षमता विकासमा चाहिँ सरकारले केही के राहत गरिदिने हो भने हामीले चाहिँ यहाँको टुरिज्महरूलाई एकदमै बढाउन सक्थ्यौँ, शुक्लाफाटामा टुरिस्ट बढाउन सक्थ्यो। यो जिल्लामा रहेका पर्यटक स्थलहरूको प्रचार प्रसारको अभाव एउटा म देख्छु। टुरिस्टले आजको समयमा खोजेका फेसिलिटीहरूको पनि अभाव छ। हामीसँग पूर्वाधार त्यो गन्तव्यहरूसम्म पुग्ने पूर्वाधारमा पनि मैले समस्या देखेको छु। बोर्डरमा खास गरी पर्यटक सूचना केन्द्र स्थापना हुन नसक्नु र यो जिल्लामा भित्रिएका पर्यटकहरूलाई पनि यो जिल्लामा रहेका गन्तव्यहरूको बारेमा सूचनाको प्रभाव हुन नसक्नु, यो सुदूरपश्चिमको कञ्चनपुरमा खास गरेर नटिक्न सक्ने भनेको के हो एउटा कारण भने
यदि यहीं यो विमानस्थल सुचारू भइदिएको भए मान्छेहरूले के ठान्थे भने आज राति हामी अब जस्तै दिनभरि हामी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हेर्नु अर्थात् अन्य पनि जति पनि जसो झोलुङ्गे पुल भनौँ अब त विभिन्न किसिमका यहाँ जति पनि पर्यटकीय स्थल छन्। महाकाली पारिका गाउँ जोड्ने एसियाकै सबैभन्दा लामो झोलुङ्गे पुल पनि छ, तर दोधारा चाँदनीसम्म पुग्ने सडकको दुरावस्था र बसोबासको व्यवस्था छैन। न्यूनतम निर्माणमा त्यसको चारैतिर चक्र एउटा चाहिँ पदमार्ग निर्माण गरेर परिक्रमा मार्ग पदमार्ग निर्माण गरेर ताललाई प्रबन्धन गर्ने कार्यक्रम राखेका छौँ। सँगसँगै तालमा विद्युतीकरण गरेर त्यसलाई अलिकति आकर्षक देखाउने कार्यक्रम पनि हाम्रो छ भने सँगसँगै त्यसको प्राकृतिक र त्यसको चाहिँ धार्मिक महत्त्वलाई असर नपर्ने गरी न्यूनतम संरचनामा एउटा आकर्षक गन्तव्य बनाउने कार्यक्रममा हामी लागेका छौँ। युगौँदेखि पर्यटकको पर्खाइमा रहेका कञ्चनपुरका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार पूर्वाधार विकासका साथै प्रवर्धन गर्न सके जिल्लाको मात्र नभई देशकै आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्छ। तसर्थ यसतर्फ सरकारको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। विश्व पर्यटन दिवसको शिरोफेरमा एकैपटक 723 भारतीय धार्मिक पर्यटक नेपाल आएका छन्। नेपालका धार्मिक तीर्थस्थलमा दर्शनको लागि एकैपटक 723 भारतीय धार्मिक पर्यटकहरू नेपाल आएका हुन्। जानकी मन्दिरको दर्शनपछि काठमाडौँ आएका 723 भारतीय धार्मिक पर्यटकहरूले पशुपति दर्शन तथा ललितपुरको पाटन दरबार स्क्वायर र भक्तपुर दरबार स्क्वायरको समेत अवलोकन गरेका छन्। भारतीय धार्मिक पर्यटकहरू पोखरा मनोकामना हुँदै मुक्तिनाथसम्म जाने तयारीमा छन्। पर्यटक धार्मिक पर्यटक बढाउँदाखेरि हामीलाई यहाँ मात्र होइन इभन मनकामना पोखरा अनि मुक्तिनाथ त्यहाँका होटलहरूलाई पनि धेरै राम्रो आम्दानीको बाटो हुनेछ। उहाँहरू चाहिँ इन्डियाको मात्र होइन इन्डियाबाट विभिन्न देशमा गएर बस्नुभएका मान्छेहरू हुनुहुन्छ जसले चाहिँ नेपालको धार्मिक रूपमा नेपाललाई चिनाउने काम गर्नुहुन्छ। उहाँहरूले अब यो आगामी दिनमा पनि यो धार्मिक पर्यटकहरू यहाँ बढ्छ भन्ने हामीले आशा गरेका छौँ र यसमा हाम्रो राज्यको पनि विशेष चासो हुनुपर्छ र राज्यले पनि दिनुपर्ने बाटाघाटाहरू। अहिले हेर्नुहोस् बाटोको असुविधा छ त्यसले गर्दाखेरि यो बाटोहरूलाई पनि अलिकति व्यवस्थित गर्नु पर्यो। त्यस्तै भारतीय धार्मिक पर्यटक राजेन्द्र ठक्करले 723 यात्रुहरूलाई लिएर निल कण्ठमणि यात्रामा नेपालमा सबै प्रसिद्ध धार्मिक स्थलहरूको दर्शन गर्न आएको बताउनुभयो। उनीहरू 13 दिनको धार्मिक यात्राको लागि नेपाल आएका हुन्। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023 6 महिनामा पर्यटक आगमनको सङ्ख्या 476,481 रहेको छ। पछिल्लो 1 महिनामा 67,153 पर्यटक नेपाल आएका छन्। त्यसमा भारतीयको सङ्ख्या 26,665 रहेको छ। पठन संस्कृति विकासका लागि साझा प्रकाशनले आयोजना गरेको पुस्तक प्रदर्शनी 2080 पाठकको उपस्थिति बढ्दै गएको छ। ललितपुरको पुल्चोक स्थित साझा प्रकाशन परिसरमा जारी पुस्तक प्रदर्शनीमा पाठकहरूको उपस्थिति बढ्दै गएको हो। साझा प्रकाशनले पाठकको लागि प्रदर्शनीमा 20-80% छुट दिएको छ। 7 गतेदेखि अहिलेसम्म पाठकहरू उल्लेखित उपस्थित भएको र अझै 22 गतेसम्म धेरै पाठकहरू आउने आयोजकको विश्वास रहेको छ। प्रदर्शनीमा यसपटक भैरव बहादुर थापाको अल्फा साइन्स नाट्य व्याकरण नयाँ पुस्तकका रूपमा रहेको र बाबुराम आचार्यले लेखेको पृथ्वीनारायण शाहको जीवनीलाई पुनः मुद्रण गरेर राखिएको छ। विगतभन्दा प्रदर्शनीमा 500+ विधाका पुस्तकहरू राखिएका छन् र हामीसँग साझा प्रकाशनले धेरै मदन पुरस्कार पाएको छ। हाम्रा कृतिहरूले हाम्रो समाजको एक अध्ययनदेखि माधवीदेखि हेर्दाखेरि पछाडि विसर्जन त्यो मात्रै होइन यो के भन्छ राधा र अहिले पछिल्लो समयको चाहिँ 2 वर्ष अगाडिको यो लिम्बुवानको ऐतिहासिक दस्तावेज भन्ने अघिल्लो अब अहिले त घोषणा हुँदैछ त्योभन्दा 2 वर्ष अगाडिको हो त्यो पनि हामीले हाम्रो प्रदर्शनीमा राखेका छौँ। प्रदर्शनीमा आउनुभएका पाठक शरद प्रधानले कतिपय पुस्तकहरू पुनः प्रकाशनमा ल्याउनुपर्ने माग गर्नुभएको छ। उहाँले साहित्य र इतिहासलाई पाठ्य पुस्तकमा राखेर नपढाएको कारण विद्यार्थीहरूमा साहित्यप्रतिको चाहना घट्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। त्यसको चाहिँ पुनः प्रकाशन गरिदिए राम्रो हुन्थ्यो। सामाजिक सञ्जालले ठुलो रोल खेलेको छ तर त्यस साथसाथै जुन हाम्रो पाठ्यक्रम छ नि स्कुलदेखिको पाठ्यक्रममा साहित्यलाई
हुन त इतिहास पनि भूगोल पनि पढाइँदैन, त्यसले गर्दा साहित्यलाई नपढाएको कारण पनि हाम्रो बच्चाहरूमा त्यो साहित्यप्रतिको अनुराग इन्ट्रेस्ट कम भएको छ। अब हाम्रै तपाईँको 9-10 क्लास पढ्नेले अङ्ग्रेजी साहित्य निकै पढिसकेको हुन्छ तर नेपाली साहित्यको बेसिक कुराहरू पनि थाहा भएको हुन्छ। त्यसले गर्दा मेरो भनाइ चाहिँ के छ भन्दा विशेष गरेर स्कुले 10 क्लाससम्म चाहिँ नेपाली साहित्यको चाहिँ अनिवार्य रूपमा पाठ्य पुस्तक मात्रै होइन पाठ्य पुस्तक बाहेकका पुस्तकहरू पनि चाहिँ रेफरेन्स बुकको रूपमा चाहिँ राखिदियो भने मलाई लाग्छ नेपाली साहित्यको पाठकहरू बढ्ने थियो। साझा प्रकाशनले पुस्तक टिकाउन समस्या रहेको उल्लेख गर्दै पुराना पुस्तकहरू जोगाएर राख्न सक्नुपर्ने बताएको छ। पुराना पुस्तकमा पाठकको आकर्षण बढेको साझा प्रकाशनको ठम्बाइ छ। बुटवल उद्योग वाणिज्य संघको निर्वाचन मिति नजिकैसँगै बुटवलमा उम्मेदवारी घोषणाको थालनी गरिएको छ। आगामी असोज 19 गति हुने कार्यसमिति निर्वाचनका लागि बिहिबार संस्थापन पक्षबाट उम्मेदवारी घोषणा गरिएको हो। उद्योग वाणिज्य संघको संस्थापन पक्षबाट समावेशी टिम तयार गर्दै वर्तमान वरिष्ठ उपाध्यक्ष दिनेश प्रसाद श्रेष्ठको नेतृत्वमा टिमको उम्मेदवारी घोषणा गरेको छ। श्रेष्ठ समूहबाट वरिष्ठ उपाध्यक्षमा टङ्क प्रसाद गैरे, उद्योग उपाध्यक्षमा नवीन प्रसाद श्रेष्ठ, वाणिज्य उपाध्यक्षमा विमलाराज भट्टराई, महासचिवमा बाबुराम बिक, कोषाध्यक्षमा प्रकाश कुमार श्रेष्ठ, सचिवमा प्रतीक पोखरेल र सहकोषाध्यक्षमा जागिर हुसेनलाई प्रस्ताव गरिएको छ। उम्मेदवारी घोषणा कार्यक्रममा अध्यक्षका उम्मेदवार श्रेष्ठले 14 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। संघको अध्यक्षका यस्तै कोषाध्यक्ष पदका उम्मेदवार प्रकाश कुमार श्रेष्ठले व्यवसायीहरूका समस्या समाधानमा लाग्ने प्रतिबद्धता जनाउनु भयो। जुन व्यवसायीका अहिले तपाईँको के छ, अहिले तपाईँको के छ भने घर भाडाका कुराहरू, खुल्ला सिमानाका कुराहरू र पार्किङका विषयहरू धेरै कुराहरू उठेका छन्। म कोषाध्यक्ष निर्वाचित भइसके पश्चात यी विषयमा विशेष गरेर पहल गर्नेछु। संघको 70औं साधारण सभा तथा 25औं अधिवेशनमा 2 प्यानलले चुनावी प्रतिस्पर्धा गर्ने भएका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। विदेशबाट भित्रने रेमिट्यान्सकै कारण मुलुकको अर्थतन्त्र जेनतेन अघि बढेको छ। यो आर्थिक वर्षको पहिलो महिना साउनमा कीर्तिमानी रेमिट्यान्स भित्रियो। यसले विदेशी मुद्राको सञ्चितमा निकै सहयोग पनि गरेको छ। तर यसरी भित्रने रेमिट्यान्सको 3/4 हिस्सा उपभोगमै सकिने गरेको छ। आम्दानीको बढीभन्दा बढी अंश उत्पादनमूलक क्षेत्रमा लगाउन सकिए त्यसले अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत गर्ने थियो। एक रिपोर्ट। अर्थतन्त्रको मुख्य आधार बनेको विप्रेषण वा रेमिट्यान्स आम्दानी यो आर्थिक वर्षको पहिलो महिना साउनमा 1,16 अर्ब रुपियाँ पुगेको छ। यो अहिलेसम्मकै कीर्तिमान हो। कोभिड महामारीले 2 रेमिट्यान्स आयमा प्रभाव पार्दा त्यसको कारण देशको विदेशी मुद्रा सञ्चितमा पहिरो गएको थियो। केही विज्ञले नेपाल अब श्रीलङ्काको अवस्थामा पुग्न लागेको हो कि भनेर समेत चिन्ता व्यक्त गरेका थिए। तर अहिले परिस्थिति निकै फेरिएको छ। गत असार मसान्तमा सकिएको आर्थिक वर्ष 2079-80 नै नेपाल भित्रिने रेमिट्यान्स बढ्न थालेको हो। गत आर्थिक वर्षमा 12,20 अर्ब रुपियाँ रेमिट्यान्सको रूपमा नेपाल भित्रिएको थियो। सो अवधिमा विदेश काम गर्न
जाने नेपाली श्रमिकहरूको संख्या पनि उल्लेखनीय बढेको छ। आर्थिक वर्ष 2079-80 झन्डै 5 लाख नेपाली पहिलो पटकमा वैदेशिक रोजगारीका लागि गएका थिए भने थप झन्डै 3 लाख जना पुनः वैदेशिक रोजगारीमा गए। यो वर्षको पहिलो महिनाको तथ्याङ्क हेर्दा रकम बढे पनि काम गर्न जाने मानिसहरूको संख्या भने केही घटेको देखिन्छ। गत वर्ष साउनमा 92 अर्ब रुपियाँ भित्रिएकोमा यो साउनमा 116 अर्ब रुपियाँ भित्रिएको छ, जुन 25% बढी हो। यो महिना रेमिट्यान्स ह्वात्तै बढ्नुमा विदेश जाने नेपाली कामदारहरूको संख्या विगत एक वर्षमा उल्लेखनीय बढ्नु हो। अर्को भनेको औपचारिक माध्यमबाट रेमिट्यान्स पठाउने प्रवृत्ति बढेको हुन सक्छ। करिब 60 किलोग्राम सुन तस्करी भएको घटनामा छानबिन थालिएपछि सुन तस्करीमा केही नियन्त्रण भएको र त्यसैका कारण औपचारिक माध्यमबाट आउने रेमिट्यान्स रकम बढेको हुन सक्ने अनुमान पनि गरिएको छ। केन्द्रीय बैंकले केही वर्ष अगाडि गरेको एउटा अध्ययनमा वैदेशिक रोजगारीमा गएका झण्डै 20% घर परिवारको आमदानी विप्रेषण मात्र रहेको देखिएको थियो भने बाँकी घर परिवारलाई पनि विप्रेषण बाहेक अन्य स्रोतबाट हुने आमदानी उनीहरूको खर्च धान्न अपुग रहेको देखिएको थियो। उक्त अध्ययनले विप्रेषण आयको 1/4 ऋण तिर्न प्रयोग हुने गरेको र अर्को 1/4 दैनिक उपभोगका लागि प्रयोग हुने गरेको देखाएको थियो। करिब 10% स्वास्थ्य शिक्षामा अनि झन्डै 28% बचत कार्यका लागि प्रयोग हुने गरेको देखाएको थियो। रेमिट्यान्स आमदानी वृद्धि भइरहेको छ, तर नेपालमा समग्र बचत नै निकै न्यून भएकाले धेरै पैसा उपभोगमै खर्च हुने अवस्था निरन्तर रहँदै आएको छ। नेपालको कुल गृहस्थ उत्पादनको अनुपातमा कुल गृहस्थ बचत केवल 6% मात्र रहेको छ। आमदानीको बढीभन्दा बढी अंश उत्पादनमूलक क्षेत्रमा लगाउन सकिए अर्थतन्त्रमा चौतर्फी लाभ पुग्ने अर्थविदहरूको धारणा छ। विप्रेषणलाई पुँजी निर्माणमा प्रयोग गर्नुपर्ने बारे निरन्तर बहस हुँदै आए पनि त्यसले सकारात्मक परिणाम दिन सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको मणिपुर राज्यमा पुनः हिंसा भड्किएको छ। गत जुलाई महिनादेखि बेपत्ता 2 छात्राको मृत्यु भएको पुष्टि भएपछि मणिपुरको राजधानी इम्फालमा बुधबार रातिदेखि फेरि विरोध प्रदर्शन तोडफोड र आगजनी भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रोशित भिडले इम्फालका एक नेताको घरमा तोडफोडको कोसिस गरेको, प्रहरीको गाडी चलाएको र एक प्रहरीलाई कुटपिट गर्दै हतियार खोसेको मणिपुर प्रहरीले जनाएको छ। स्थिति नियन्त्रणका लागि कुम्बिङ अपरेसन सुरु गरिएको प्रहरीले जनाएको छ। विद्यार्थी र सुरक्षाकर्मी बीच झडप हुँदा 45 घाइते भएको बताइएको छ। हिंसा प्रभावित क्षेत्र इम्फाल घाँटीमा सुरक्षाकर्मीको तैनाती बढाइएको छ। स्थिति थप भड्किन नदिन इम्फालमा कर्फ्यू लगाइएको छ। अफवाह फैलिन नदिन इन्टरनेट सेवा समेत 5 दिनका लागि बन्द गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि गत मे महिनामा मणिपुरमा जातीय हिंसा भड्किएपछि कर्फ्यू लगाइएको थियो, तर तनाव मत्थर हुँदै गएपछि कर्फ्यू खुकुलो पारिएको थियो। बुधबार रातिदेखि पुनः पूर्ण रूपमा कर्फ्यू लगाइएको हो। गत मे महिनामा मैती र कुकी समुदाय बीच झडपले मणिपुरमा हिंसाको रूप लिँदा 52 मृत्यु भइसकेको छ। उत्तर कोरियाले आफ्नो संविधानमा आणविक शक्तिको हैसियतलाई समावेश गरेको छ। उत्तर कोरियाका नेता किम जोङ उनले थप आधुनिक आणविक अस्त्रको माग गर्दै संविधानमा आणविक शक्तिको हैसियतलाई समावेश गरेको त्यहाँको सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद उत्तर कोरियाले अमेरिका र उसका सहयोगीहरूको चेतावनीलाई बेवास्ता गर्दै लगातार क्षेप्यास्त्र परीक्षण गरेको छ। उत्तर कोरियाली नेता किमले स्टेट पिपुल्स एसेम्ब्लीको बैठकमा आणविक शक्ति निर्माण नीतिलाई राज्यको आधारभूत कानूनको रूपमा स्थायी गरिएको भन्दै कसैलाई
पनि यसको उल्लङ्घन गर्न अनुमति नभएको स्पष्ट पार्नु भएको छ। उत्तर कोरियालाई अमेरिका र उसका सहयोगीहरूबाट हुने अस्तित्वको खतराको सामना गर्न आणविक हतियारको आवश्यकता रहेको नेता उनले बताउनु भएको छ। किमले वासिङटनबाट सियोल र टोकियोको लागि बढाइएको सुरक्षा सहयोग सबैभन्दा खराब तर वास्तविक खतराको संज्ञा पनि दिनु भएको छ। कोरियाली केन्द्रीय समाचार संस्था केसिएनएका अनुसार किमले आणविक हतियारको उत्पादनलाई तीव्र गतिमा बढाउने र आणविक आक्रमणका साधनलाई वैविध्यकरण गर्ने कामलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। जापानले उत्तर कोरियाको आणविक हतियार कार्यक्रम पूर्णता अस्वीकार भएको प्रतिक्रिया दिएको छ। संविधानमा आणविक हैसियत उल्लेख भएसँगै उत्तर कोरियाको आणविक निशस्त्रीकरण सम्भावना बाँकी नरहेको विश्लेषण गरिएको छ। अब पालो खेल समाचारको उन्नाइसौँ एसियाली खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल र बङ्गलादेशले बराबरी खेलेका छन्। बिहिबार चीनको वानझाउ ओलम्पिक स्पोर्ट्स सेन्टर स्टेडियममा भएको खेलमा दुवै टोलीले एक एक गोल गरे। पहिलो हाफमा बङ्गलादेशकी सबिनाथ खातुनले गोल गरेर अग्रता दिलाए पनि दोस्रो हाफमा नेपालकी रेखा पौडेले गोल गरेर खेल बराबरीमा ल्याइन्। नेपाल र बङ्गलादेश यसअघिका दुवै खेल हारेर बाहिरिसकेको अवस्थामा प्रतिष्ठाको खेल बराबरीमा रहेको हो। समूह चरणको आफ्नो पहिलो खेलमा नेपाल भियतनामसँग 2-0 र अर्को खेलमा जापानसँग 8-0 पराजित भएको थियो। यस्तै बङ्गलादेश पहिलो खेलमा जापानसँग 8-0 र भियतनामसँगको खेलमा 6-1 गोल अन्तरले पराजित भएको थियो। यो समूहबाट जापान र भियतनाम अघिल्लो चरणमा पुगेका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारी कर्मचारीलाई आत्मअनुशासनमा बाँध्ने गृह मन्त्रालयको प्रयास। 15 मिनट ध्यान गर्न परिपत्रबाट कर्मचारीलाई अनुशासित र कर्तव्यनिष्ठ बनाउने अपेक्षा। आम नेपाली उपभोक्ताको सधैँको नीति मूल्य वृद्धिले सबै रेकर्ड तोड्दै 3 महिनामा दैनिक उपभोग्य वस्तु 45% महँगो भइसक्दा पनि राज्य मुखदर्शक मात्रै। नेकपा एमाले बागमती प्रदेश अधिवेशन अन्तर्गत नेतृत्वको लागि कैलाश ढुङ्गेल कृष्ण प्रसाद दाहाल बीच मात्र प्रतिस्पर्धा हुने। 3 जना आकांक्षीले लिए उम्मेदवारी फिर्ता। राष्ट्रपति रामचन्द्र पौडेलबाट इन्द्रजात्रा अवलोकन। नयाँ सडकको जुद्धशालीबाट पैदल हिँडेर दरबार क्षेत्र पुगेपछि राष्ट्र अध्यक्ष गद्दी बैठकसम्म गाडीमा जाने परम्परा भङ्ग। विदेशबाट भित्रिने रेमिट्यान्सकै कारण मुलुकको अर्थतन्त्र जेन्तेन अघि घस्रिरहेको अवस्थामा रेमिट्यान्सको 3/4 उपभोगमै सकिने वास्तविकताले उत्पादन बढ्न सकेन। भारतको मणिपुर राज्यमा पुनः हिंसा भड्कियो। जुलाई महिनादेखि बेपत्ता 2 जना छात्रको मृत्यु पुष्टि भएपछि राजधानी इम्फालमा विरोध प्रदर्शन कर्फ्यू आदेश। र 1900 एसियाली खेलकुद अन्तर्गत महिला फुटबलमा नेपाल र बङ्गलादेश बीचको खेल बराबरीमा। प्रतिष्ठाको खेलमा दुई टोलीले गरे एक एक गोल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।